everyone, ring homomorphism मा हामीसँग अब नेक्स्ट एकदम इम्पोर्टेन्ट टपिक छ दैट इज फर्स्ट आइसोमोर्फिज्म थ्योरम अन रिङ और फंडामेंटल थ्योरम अफ रिङ। अब यसको कन्सेप्ट के छ सेम एज ग्रुप होमोमोर्फिज्म मा जुन हामीले फंडामेंटल थ्योरम अफ ग्रुप होमोमोर्फिज्म और फर्स्ट आइसोमोर्फिक थ्योरम अफ होमोमोर्फिज्म हेर्यौं के सरी फर्स्ट आइसोमोर्फिज्म थ्योरम हेर्यौं त्यसकै कन्सेप्टबाट चाहिँ अब हामी के गरिन्छ यो स्टेटमेन्ट जुन छ फर्स्ट आइसोमोर्फिक थ्योरम अफ रिङ होमोमोर्फिज्म यसलाई भेरिफाई गरिन्छ। स्टेटमेन्ट हामीसँग के छ इफ एफ भनेको म्यापिङ एफ फ्रम आर टु आर ड्याश इज एन अन टु होमोमोर्फिज्म गिभन हामीलाई के दियो यो आर बाट आर ड्याश सँग अन टु एन्ड होमोमोर्फिज्म दियो। देन हामीले सो गर्नुपर्ने के छ हामीसँग अर्को के छ then R dash is isomorphic to or R by Cornell F is isomorphic to R dash भनेको छ भनेको यो हाम्रो R by Cor F हो भने यो चाहिँ के हुने भयो isomorphic and यो कर्नेल एफ भनेको हामीलाई थाहा छ कर्नेल एफ इज एन आइडियल अफ रिङ हुन्छ भन्ने हामीलाई थाहा छ। सो यसलाई हामीले कर्नेल एफ लाई आर बाइ आई पनि सपोज गर्न पायौं कर एफ चाहिँ आई आइडियल हुने भयो। एन्ड हामीलाई के थाहा छ आर टु आर बाइ आई चाहिँ वेल डिफाइन्ड रिङ हो। आर बाइ आई भनेको एउटा वेल डिफाइन्ड क्वोसिएन्ट रिङ हो एन्ड आर टु आर बाइ आई मा चाहिँ नेचुरल म्यापिङ हुन्छ। हामीलाई चाहिँ यो थाहा छ आर टु आर बाइ आई मा नेचुरल म्यापिङ हुन्छ हामीले प्रिभियस प्रोपर्टीमा भेरिफाई गरिसक्यौं। नेचुरल म्यापिङ भन्ने बित्तिकै यो दुईटामा पनि के हुन्छ अब अन टु प्लस होमोमोर्फिज्म हुन्छ नेचुरल म्यापिङबाट हामीलाई थाहा छ। सो हामीले अब के गर्नु पर्यो हामी एउटा म्यापिङ डिफाइन गरेर के म्यापिङ डिफाइन गर्छौं हामी आर बाइ आई टु आर ड्याश म्यापिङ डिफाइन गरेर यो म्यापिङलाई हामीले आइसोमोर्फिक हुन्छ भनेर भेरिफाई गर्नको लागि के सो गर्नु पर्यो 1 to 1 अन टु एन्ड होमोमोर्फिज्म अनि हामीले डिफाइन गरेको जुन म्यापिङ छ यो म्यापिङ वेल डिफाइन हुन्छ भनेको फर्स्टमा हामीसँग के छ एज अ रफ हामीले एउटा आइडिया लिनको लागि हामीसँग फर्स्टमा के छ एफ भनेको अन टु म्यापिङ है एफ हामीलाई के दियो यो एफ त कुन म्यापिङ हो अन टु म्यापिङ हो है अन टु म्यापिङ हो एन्ड एफ आर इज इक्वल टु आर ड्याश हुन्छ किनभने आर को एभ्री इमेज केमा बिलोङ गर्छ आर ड्याश मा बिलोङ गर्छ एन्ड एउटा एफ इज अन टु म्यापिङ अर्को एफ इज होमोमोर्फिज्म छ हामीसँग एफ इज अन टु प्लस होमोमोर्फिज्म छ। होमोमोर्फिज्म भन्ने बित्तिकै हामीसँग अब के भयो एउटा fx plus y is equal to fx plus fy हुन्छ एन्ड यो चाहिँ हाम्रो रिङ होमोमोर्फिज्म भएको भएर हामीले एडिसन एन्ड यो मल्टिप्लिकेसन बोथ देखाउनु पर्ने हुन्छ होमोमोर्फिज्म भेरिफाई गर्न नि fx डट fy फर अल xy बिलोंग्स टु r हुने भयो। एन्ड देन अर्को हामीलाई के थाहा छ यो कर्नेल f भनेको आइडियल अफ आर हुन्छ हामीलाई थाहा छ हामीले भेरिफाई गरेको कुरा हो। सो एन्ड आर बाइ यो आइडियल हो भने आर बाइ कर्नेल एफ और आर बाइ आई चाहिँ के हो एउटा कर एफ वेल डिफाइन्ड क्वोसिएन्ट रिङ हो। हामीले यो क्वोसिएन्ट रिङको चाहिँ थ्योरमै भेरिफाई गरेको छौं। सो वी क्यान से दैट आर बाइ कर एफ इज वेल डिफाइन्ड क्वोसिएन्ट रिङ जसलाई हामीले आर बाइ आई पनि डिनोट गर्न सक्यौं एज कर्नेल एफ इज एन आइडियल अफ रिङ आर। सो हामीले यो चाहिँ के भयो अब यदि हामीले कर्नेल एफ इज इक्वल टु आई मान्यौं भने यो आर बाइ आई इज अ रिङ हुने भयो किनकि आर बाइ आई जुन क्वोसिएन्ट रिङ पनि रिङ हुन्छ भनेर हामीले क्वोसिएन्ट रिङले रिङको अल प्रोपर्टी भेरिफाई गर्छ भनेर थ्योरम हेरेको छौं। एन्ड हामीलाई अर्को के थाहा छ देयर एक्जिस्ट अ नेचुरल म्यापिङ अर नेचुरल होमोमोर्फिज्म बिट्विन आर टु आर बाइ आई यो जस्ट यो भन्दा अघिल्लो थ्योरममा हामीले प्रुफ गरेको कुरा हो आर टु आर बाइ आई मा चाहिँ नेचुरल होमोमोर्फिज्म हुन्छ भनेर। सो यही आइडियाबाट अब हामी के गर्छौं
थ्योरमको चाहिँ प्रुफ हेरौँ। प्रुफमा हामीसँग छ let कर्नेल f is equal to I and I is an ideal of ring R। I चाहिँ के हो? रिङ R को चाहिँ आइडियल हो। therefore हामीलाई के थाहा छ? R by I is a well defined quotient ring हो, हामीलाई थाहा छ। well defined quotient ring and another हामीलाई के थाहा छ? we know that there is a natural mapping। हामीले यो म्यापिङलाई कुनै एउटा नाम दियौं, किनकि हामीले अब नाम डिफ्रेन्ट दिँदा चाहिँ सजिलो हुन्छ। किन f भनेको म्यापिङ हामीलाई r to r' को म्यापिङ छ, यो हाम्रो म्यापिङ f छ, यसलाई हामी फाइ दियौं एन्ड यसलाई एउटा h भनेर म्यापिङ दियौं भने यो नेचुरल म्यापिङ हामीसँग के छ? r to r by I मा चाहिँ नेचुरल म्यापिङ छ डिफाइन्ड बाइ यसको इलिमेन्ट चाहिँ कस्तो हुन्छ? सरी h, यसमा r इलिमेन्ट भयो भने r by I मा कस्तो इलिमेन्ट हुने भयो? r plus I। सो r को इमेजहरु चाहिँ r plus I को फर्ममा हुन्छ यो केसमा। नाउ अब हामी म्यापिङ डिफाइन गरौँ हाम्रो r by I बाट r', किनकि हामीले सो गर्नुपर्ने अब के छ? यो चाहिँ आइसोमर्फिक हुन्छ भनेर सो गर्नु छ। सो लेट अस डिफाइन अ म्यापिङ। Let us define a mapping phi from R by I to R' by अब R by I मा कस्तो फर्मको इलिमेन्ट हुने भयो? phi। यसको इमेज होमोमर्फिक इमेज यसमा हुन्छ, यसमा इलिमेन्ट R plus I फर्मको हुन्छ एन्ड यसमा इलिमेन्ट कुन फर्मको हुन्छ? f R फर्मको हुन्छ। भनेको f R फर्मको इलिमेन्ट चाहिँ r' मा f R फर्मको इलिमेन्ट हुन्छ भनेर हामीले अलरेडी गरिसक्यौ एन्ड यो कुरा चाहिँ अब हामीले ग्रुप होमोमर्फिजममा नि गरेको कुरा हो। सो यस्तो कुन फर्ममा हुन्छ यो म्यापिङ डिफाइन गरेपछि यो स्टेप लेख्न चाहिँ हामीलाई आउँछ। देन अब फर्स्टमा हामीले के सो गर्नुपर्छ? जहिले पनि हामीले डिफाइन गरेको जुन म्यापिङ छ यो वेल डिफाइन्ड छ भनेर फर्स्टमा हामीले सो गर्नु पर्यो phi is well defined। वेल डिफाइन्ड सो गर्नको लागि हामीले कुनै दुईटा इलिमेन्ट यसको लियौं भने त्यसको जुन फर्स्ट सेटको इलिमेन्ट लियौं भने देन त्यसको इमेज पनि के छ? सेम छ भनेर देखाउनु पर्यो। let r1 plus I is equal to r2 plus I। r1 r2 के को इलिमेन्ट हो? r को एन्ड यो r1 plus I r2 plus I चाहिँ के को इलिमेन्ट हुन्छ? r by I को। देन हामीलाई चाहिँ आइडियलको प्रोपर्टी हामीले भेरिफाई गरेको आइडियलको प्रोपर्टीबाट थाहा छ नि हामीलाई कुनै पनि a plus I is equal to b plus I। सरी हामीले चाहिँ यो कोसेट्स अफ ग्रुपमा चाहिँ सो गरेको कुरा हो। कोसेट अफ ग्रुपमा भेरिफाई गरेको यो प्रोपर्टीबाट हामीलाई कुनै दुईटा इलिमेन्ट चाहिँ यसरी इक्वल दियो भने इट डजन्ट मिन a इक्वल्स टु b। यसले a इक्वल्स टु b हुन्छ भनेर भन्न खोजेको हुँदैन, बट a माइनस b चाहिँ I मा बिलोङ गर्छ भन्न खोजेको हुन्छ भनेर हामीले कोसेटमा भेरिफाई गरेको प्रोपर्टी हो यो। सो हियर वी क्यान से दैट r1 माइनस r2 बिलोङ्स टु I भनेको r1 माइनस r2 केमा बिलोङ गर्यो? कर्नेल मा, किनकि कर्नेल आइडियल हो भनेर हामीले सपोज गरेको छौं। सो यसले हामीलाई के दियो? r1 r2 कर्नेल मा बिलोङ गर्छ। r1 r2 कर्नेल मा बिलोङ गर्छ भन्नुको रिजन के हो? के भन्नुको मिनिङ के हो? यसको इमेज चाहिँ के हुन्छ? आइडेन्टिटी अफ r' हुन्छ। सो यहाँ त हाम्रो r1 एन्ड r2 को फर्ममा मात्रै छ भनेको यो r को इलिमेन्ट हो। सो हाम्रो म्यापिङ r मा कुन छ? f म्यापिङ छ। यसको इमेज के हुने भयो? 0'। यो भनेको के हो? 0 अफ r'। यो कर्नेलको डेफिनेसनबाट हामीलाई थाहा छ। देन अब हामीले
हाम्रो एफ त होमोमर्फिजम हो, हामीले सो गर्नुपर्ने त फाइ होमोमर्फिजम छ भनेर हो। एफ इज होमोमर्फिजम हामीलाई अलरेडी थाहा छ। सो यसमा होमोमर्फिजमको फर्मुला लगाउन पायौँ हामीले। एफ R1 माइनस R2 इज इक्वल टु 0 ड्यास, हामीलाई थाहा छ एफ इज होमोमर्फिजम, हामीलाई गिभन नै छ एफ इज अन टु होमोमर्फिजम भनेर। देन अब हामीले एफ R1 इज इक्वल टु एफ R2 उता लगेर यो आइडेन्टिटीसँग सम गर्यो भने के हुन्छ, त्यो भ्यालु जुनले सम गर्यो त्यही इलिमेन्ट नै हुन्छ, हामीलाई थाहा छ। भनेको हामीले दुईटा इलिमेन्ट लिएको थियौँ फाइ यो R/I को, एन्ड त्यसको इमेज एफ R को फर्ममा हुन्छ हामीले डिफाइन गरेको थियौँ। सो हाम्रो के भयो, दुईटा इलिमेन्ट सेम लिँदा त्यसको इमेज पनि के आयो, सेम आयो। भनेको यो भनेको के हो, फाइ R1 प्लस I हो, एन्ड यो भनेको फाइ R2 प्लस I हो। सो दुईटा इलिमेन्ट सेम लिँदा इमेज सेम आयो, मिन्स हाम्रो फाइ इज वेल डिफाइन्ड, हाम्रो म्यापिङ चाहिँ वेल डिफाइन्ड छ भनेर हाम्रो सो भयो। देन अब हामीले नेक्स्टमा के सो गर्नु छ, एफ इज 1 to 1, सरी फाइ इज 1 to 1, फाइ इज 1 to 1 सो गर्नु छ। 1 to 1 सो गर्नको लागि दुईटा इमेज सेम लियो भने त्यसको चाहिँ के हुन पर्यो, प्री इमेज पनि सेम हुनु पर्यो। सो लेट फाइ R1 प्लस I इज इक्वल टु फाइ R2 प्लस I। आइडिया चाहिँ के हुन्छ, हामीले जुन ग्रुप होमोमर्फिजममा फर्स्ट आइसोमर्फिक थ्योरम प्रुफ गर्यौँ, आइडिया त्यहीबाट आउँछ। जस्ट हाम्रो जुन स्टेटमेन्टहरू हुने भयो, त्यो फर्मुलाहरू हुने भयो, त्यो चाहिँ के हुने भयो, हल्का डिफ्रेन्स हुने भयो, अदरवाइज सेम हुन्छ। फाइ R1 प्लस I भनेको के हो, एफ R1 हो, यो भनेको एफ R2 हो, एन्ड हामीले यसलाई एफ R1 माइनस एफ R2 इज इक्वल टु 0 ड्यास। देन एफ होमोमर्फिजम हो, हामीलाई थाहा छ एफ इज होमोमर्फिजम, एन्ड देन अब एफ R1 माइनस R2 इज इक्वल टु 0 ड्यास भयो भन्नुको अर्थ यो R1 माइनस R2 कर्नेल एफमा बिलङ गर्यो। कर्नेल एफ हाम्रो I भनेको छौँ, सो R1 माइनस R2 I मा बिलङ गर्यो, एन्ड यही हाम्रो जुन कोसेटको प्रोपर्टीबाट यदि R1 माइनस R2 I मा बिलङ गर्छ भन्नुको अर्थ हामीलाई के हो थाहा छ, R1 प्लस I इक्वल्स टु R2 प्लस I भयो भने हामीले यो लेख्छौँ, हामीलाई प्रोपर्टी थाहा छ। देयरफोर इमेज इक्वल लिँदा प्री इमेज इक्वल आयो भनेपछि फाइ इज 1 to 1, जुन हामीले फङ्सन वेल डिफाइन्ड छ सो गर्यौँ, त्यसकै चाहिँ ठ्याक्क तलपट्टिबाट हामी चाहिँ माथिबाट सो गर्दै हामी यो लिएर यो सो गरेको थियौँ फङ्सन वेल डिफाइन्ड सो गर्नलाई। 1 to 1 मा के छ, एक्ज्याक्टली अपोजिट छ, हामीले इमेज सेम लिएर त्यसको प्री इमेज चाहिँ सेम देखायौँ। हामीले आइसोमर्फिजम थ्योरमको जुन फर्स्ट आइसोमर्फिक थ्योरम अफ ग्रुप होमोमर्फिजममा पनि यसरी नै सो गरेको थियौँ। नाउ हामीले अब सो गर्नुपर्ने के छ, फाइ इज होमोमर्फिजम। अब फाइ इज होमोमर्फिजम सो गर्दा ग्रुप होमोमर्फिजममा हामीले एउटा मात्रै अपरेसनको केसमा सो गर्थ्यौँ भने यसमा अब हामीलाई के थाहा छ, एडिसन एन्ड मल्टिप्लिकेसन बोथको लागि हामीले सो गर्नु पर्यो। नाउ R1 प्लस I एन्ड R2 प्लस I बिलङ गर्छ R/I मा। फर्स्टमा हामीले एडिसनको देखाउँ, फाइ R1 प्लस I प्लस R2 प्लस I। अब हाम्रो रिजल्ट के आउनु पर्ने छ, फाइ R1 प्लस I, यस्तो सो गर्नुपर्ने छ नि, फाइ R1 प्लस I प्लस फाइ R2 प्लस I इक्वल देखाउनु छ योसँग। सो फाइ, अब हामीलाई यो एडिसन आइडियलको चाहिँ जुन यो इलिमेन्टको चाहिँ एडिसन क्वेसन रिङमा हामीलाई A1 प्लस I प्लस A2 प्लस I को चाहिँ इक्वल्स टु A1 प्लस A2 प्लस I लेख्न पाइन्छ, थाहा छ। सो R1 प्लस R2 प्लस I इक्वल्स टु, अब यो कुन फर्ममा भयो,
फाइ ए प्लस आई को फर्ममा भयो। फाइ ए प्लस आई को फर्ममा भयो भन्नुको अर्थ यो एफ ए हुन्छ। हामीलाई थाहा छ, हामीले डिफाइन गरेको म्यापिङमा छ। सो हामीले यहाँ के लेख्न पायौँ, एफ R1 प्लस R2 एन्ड एफ होमोमर्फिजम हो, एफ त होमोमर्फिजम हो। सो हामीले अब के लेख्न पायौँ, एफ R1 प्लस एफ R2। R1 भनेको हामीलाई के थाहा छ, एफ R1 भनेको फाइ R1 प्लस आई हो एन्ड एफ R2 भनेको फाइ R2 प्लस आई हो। हामीले यसरी रिजन पनि दिन सक्यो, फाइ एक्स प्लस आई इज इक्वल टु एफ एक्स हुन्छ। सो यसलाई एज अ एक्स सपोज गरेर प्लस आई गर्यो भने, एन्ड यहाँ हामीले लेख्न पाइयो एफ इज होमोमर्फिजम एन्ड यो हामीलाई थाहा छ फेरि फाइ एक्स प्लस आई इज इक्वल टु एफ एक्स, सेम रिजन भयो। सो हामीले सो गर्नुपर्ने कुरा आयो नि, एडिसनको केसमा हामीले यो पार्ट सो गर्ने भनेको। Therefore, phi R1 plus I plus R2 plus I equals to phi R1 plus I plus phi R2 plus I। यो हाम्रो यही फर्ममा आयो, एफ ए प्लस बी इज इक्वल टु एफ ए प्लस एफ बी फर्ममा आयो। देन अब सो गर्नुपर्ने छ मल्टिप्लिकेसनको केसमा। सो फाइ R1 plus I dot R2 plus I equals to, अगेन क्वेसन ट्रिङबाट जुन हामीले वेल डिफाइन गरेको छौँ त्यो यहाँ इन्क्लुड गर्न पाइयो। फाइ R1 dot R2 plus I एन्ड अब यो A plus I सपोज गर्यौँ भने एफ R1 dot R2 हुने भयो। एज एफ इज होमोमर्फिजम वी क्यान राइट द्याट एफ R1 plus एफ R2 एन्ड एफ R1 भनेको के हो, फाइ R1 प्लस आई, एफ R2 भनेको फाइ R2 प्लस आई। देयरफोर फाइ R1 प्लस आई डट R2 प्लस आई इक्वल्स टु फाइ R1 प्लस आई डट फाइ R2 प्लस आई। यो पनि हाम्रो कुन फर्ममा आयो, अब एफ ए डट बी इक्वल्स टु एफ ए डट एफ बी को फर्ममा आयो। Therefore, we can say that phi is ring homomorphism. And last हामीसँग अब के रह्यो, हामीले सो गर्न आइसोमर्फिजमको लागि phi is on 2। phi is on 2 on 2 को लागि हामी कुनै एउटा इमेज लिन्छौँ जुन हाम्रो आर ड्यासमा बिलङ गर्छ एन्ड त्यसको प्री इमेज आर बाई आईमा हुन्छ भनेर सो गर्नु पर्यो। लेट आर ड्यास बिलोङ्स टु आर ड्यास बी एनी इलिमेन्ट, कुनै इलिमेन्ट हो आर ड्यासको, यो स्मल आर ड्यास चाहिँ। एन्ड सिन्स आर ड्यास इज इक्वल टु के हो, एफ आर हो, किनकि आर ड्यासमा एफ आर फर्मको इलिमेन्ट हुन्छ, हामीलाई थाहा छ। यो हामीले अलरेडी थाहा भएको कुरा हो, आर ड्यास इज इक्वल टु एफ आर एज, किनभने एफ इज एन अन टु म्यापिङ भएर आर को इलिमेन्ट र आर ड्यासको इलिमेन्ट चाहिँ के हुने भयो, एकअर्काको इमेज प्री इमेज हुने भयो। नाउ for f r belongs to r dash, there exists r plus I belongs to r by I भनेको any of r भनेको any element that belongs to r dash, त्यसको चाहिँ r plus I फर्ममा चाहिँ इलिमेन्ट केमा हुन्छ, r by I मा, such that phi r plus I is equal to के हुन्छ, f r हुन्छ। f r भनेको r dash। सो हाम्रो आर ड्यास को लागि के आयो, प्री इमेज के आयो, आर प्लस आई। देयरफोर एभ्री element of R dash has pre-image in R by I, जसबाट हाम्रो के भयो, therefore phi is on 2 पनि सो भयो। Hence we can say that
Hence, phi r by I to r dash is an isomorphism, i.e. phi यो r by I चाहिँ यसरी डिनोट गर्न पनि सकियो। हेन्स हाम्रो फर्स्ट आइसोमर्फिक थ्योरम चाहिँ के भयो, भेरिफाई भयो इन केस अफ रिङ होमोमर्फिजम।